सबैजना चढिसकेका छन् गाडीमा। यो ल दाइ पनि बसिसक्नुभयो। अब हामी यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ अब हामी निस्किन्छौँ है त। यहाँबाट निस्कियो
गर्छौँ एकचोटिसम्म। अब हेरौँ, ट्राई गर्छौँ, ड्राइभरलाई रिक्वेस्ट गर्छौँ। यदि ड्राइभरले लान मान्नुभयो भने हामी बरताल पनि घुमाएर लानेछौँ। गाडीमा अब मान्छेहरू हामी राखिरहेछौँ, चढाइरहेछौँ होइन। अब यहाँ गाडीमा चढ्नुहुन्छ। सो अनि त्यसपछि हामी यहाँबाट लिएर जान्छौँ गाडी। अब हाम्रो टाइम लगभग सकिसकेर साँझ परिसक्यो। अब हामी यहाँ राख्छौँ, सबैलाई गाडीमा हाल्छौँ। अब यहाँबाट हामी लिएर जान्छौँ। ड्राइभर दाजु मजाले गाडी सरर चलाउनुहुन्छ आनन्दले। साँझको समय यो बरतालको भिड आज विशेष शनिबार परेको हुनाले विशेष भिड छ छुट्टै होइन, यहाँको रौनक छुट्टै छ। सो हामी हाम्रो गाडी आउँदैछ। म चाहिँ यत्तिकै नर्मल्ली अगाडि यस्तो बाइक लिएर आउनु भएर म अलिक चाँडो आइपुगेँ। अनि मेरो साथमा भाइ आएको छ, अरू खासै केही छैन, त्यस्तै छ होइन। अब यहाँ हाम्रो गाडी आउँछ। सो यहाँ बोट यसरी कुदिरहेको देख्न सक्नुहुन्छ होइन, यो बरतालको दृश्य। सो बोटहरू छ, यहाँ मान्छेहरू विशेष बोट चढ्न आउनुहुन्छ। अनि हाम्रो पनि गाडीहरू आउँछ, मान्छे चढ्नुहुन्छ, गाइडहरू म बाइक अब यो भिडियो हेर्न सक्छौँ होइन। साँझको समय हामी पर्खिँदैछौँ। सो यहाँ सक्छौँ ढिला बोट हो 10 सेकेन्ड दुईवटा पर्छ। त्यही भएर चाहिँ एकदम मन छ यो गाडी चाहिँ उहाँको होइन, उहाँ छ हाम्रो गाडी। सो अब हामी उता जान्छौँ है। सो सबैजना अब भरताल घुमेर अब त्यसपछि अब हामी यहाँबाट निस्किन्छौँ। सो सबै गाडीमा चढ्दैछौँ। भरताल हो, भरताल आएको सबैलाई लिएर आयो भरताल। सो उहाँ गराइरहेको छ। त्यसपछि सबैजना यही छन् होइन। सो केटाहरू त्यहाँ रक गरिरहेछ। त्यसपछि यहाँ ल ल ल ल यस्तो बोल्छ। ल ल ल सबैजना ल जाउँ, गाडीमा ढिलो भइसक्यो। ल भोलि पर्सि दिनु पोज। ल ल ल यो चाहिँ भरताल हो। सो भरताल आयो, सबैलाई घुमाइयो होइन, रमाइलो भयो। ए हो भरताल। उता बोट कुदिरहेछ होइन, हेर्न सक्छौँ उहाँ बोट कुदिरहेछ, बोटहरू छ त्यहाँ। सो क्राउड एकदम भिड छ त्यो साइडमा। हामी यो साइडमा नर्मल फर्किने टाइम भएर सो हामी यहाँबाट निस्किन्छौँ अब। सो गाडी आइपुगिसकेको छ।